अब प्रस्तुत हुँदैछ जीवनमा प्रेरणाको फूल फुलाउने, मनमा शीतलता छर्ने जीवन र सङ्गीतको दोभान प्रेरक कार्यक्रम शान्त तलाउ। प्रस्तुता तुफान बाबु श्रेष्ठको साथमा रेडियो कार्यक्रम शान्त तलाउ दाङमा रेडियो प्रकृति 93.4 मेगाहर्ज, रेडियो मध्यपश्चिम 91.4 मेगाहर्ज, रेडियो हापुरे 89.4 मेगाहर्ज, रेडियो पाठशाला 104 मेगाहर्ज, रेडियो सञ्जीवनी 91 मेगाहर्ज, रेडियो तुलसीपुर 100.2 मेगाहर्ज, सल्यानमा रेडियो राप्ती 104.8 मेगाहर्ज, रेडियो कपुरकोट 106.1 मेगाहर्ज, रुकुममा रेडियो चौरजहारी 94.8 मेगाहर्ज, रोल्पामा रेडियो माडी आवाज 98.6 मेगाहर्ज र काठमाडौँ उपत्यकामा क्लासिक एफएम 101.2 मेगाहर्ज सँगै नेपाली अडियो बुक एप्समा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम शान्त तलाउ। म शान्त तलाउ हुँ, हे शान्ति चाहने मान्छे, हे जीवन जिउने मान्छे, आउनुस् मेरो शान्तिमय स्वागत छ। नमस्ते अनि रात्रिकालीन अभिवादन। विभिन्न रेडियो स्टेसन साथै अनलाइनहरूबाट प्रसारण भइरहेको तपाईँकै प्रिय कार्यक्रम शान्त तलाउको एउटा नयाँ श्रृङ्खला लिएर हरेक साता जस्तै आज पनि प्राविधिक सहकर्मी माधव कँडेलसँगै म तुफान बाबु एकपटक पुनः उपस्थित भएको छु। जीवन मात्रै आनन्द र मस्ती होइन, यो त दुःख र निराशा पनि हो। जीवनमा सोच्दै नसोचेको घटना पनि घट्न सक्छ। कहिलेकाहीँ सबै थोक उथल पुथल हुन्छ। नराम्रो कुरा असल मान्छेलाई आइपर्छ। केही चिजहरू हाम्रो बसमा हुँदैनन्, जस्तै शारीरिक असक्षमता र जन्मजात कमजोरी। हामी आफ्नो आमा बुवा र जन्मिँदाको परिस्थिति चुन्न सक्दैनौँ। यदि तपाईँसँग यस्तो कमजोरी छ भने यो दुःखको कुरा हो। तर यस्तो छ भने रोएर बस्ने कि सम्भव भएसम्म अघि बढ्न कोसिस गर्ने, त्यो छनौट तपाईँ आफैले गर्नुपर्छ। राम्रो दिनमा सयौँ डुङ्गाहरू विभिन्न दिशामा हेरिरहेका हुन्छन्। हावा एउटै दिशामा बगिरहे पनि डुङ्गाहरू विभिन्न दिशामा गइरहेका हुन्छन्, किनभने यो कुरा पाल राख्ने शैलीमा भर पर्छ। पाल कुन दिशातर्फ फर्काएर राख्ने भन्ने निर्णय पानी जहाजको चालकले गर्छ। हाम्रो जीवनमा पनि यो लागु हुन्छ। हामी हावाको दिशालाई त छान्न सक्दैनौँ, तर पालको दिशा भने छान्न सक्छौँ। स्वास्थ्य, सुख र सफलता प्रत्येक व्यक्तिको लडाकुपनामा भर पर्छ। हाम्रो जीवनमा के आइपर्छ त्यो महत्त्वपूर्ण कुरा होइन, तर हामी ती आइपर्ने कुरामाथि के गर्छौँ त्यो महत्त्वपूर्ण हुन्छ। हामी सधैँ आफ्नो परिस्थिति छान्न नसके पनि आफ्नो धारणा छान्न सक्छौँ। त्यो छनौट या त विजेताको जस्तो हुन्छ या पराजितको जस्तो। हाम्रो पदले नभई हाम्रो पदविहीनताले भाग्य निर्धारण गर्छ। वर्षा र घाम दुवैको मेलले इन्द्रेणी बन्छ। हाम्रो जीवन पनि सुख र दुःखको मिलन हो। जीवनमा राम्रो
र नराम्रो, उज्यालो किरण र अँध्यारो धप्पा दुवै छ। मुस्किललाई राम्रोसँग सामना गर्नाले हामीले जीवनमा घट्ने सम्पूर्ण घटनाहरूलाई नियन्त्रण गर्न नसके पनि तिनीहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुराको छनौट भने गर्न सक्छौँ। साथीहरू, त्यसकारण मानिस छनौट रहित कुनै फल होइन। फलले ठुलो रुख बन्ने वा जनावरको खाना बन्ने निर्णय गर्न सक्दैन। मानिसहरू छनौट गर्न सक्छन्। यदि प्रकृतिले हामीलाई कागती दियो भने हामी शरबत बनाएर पिउन सक्छौँ र त्यसको पिरो छिर्का आँखामा लगाई रुन पनि सक्छौँ। कहिलेकाहीँ कार्यहरू आफै गलत हुन्छन्। त्यसबेला तपाईँले सुझबुझपूर्ण तरिकाले वा रिसपूर्वक प्रतिक्रिया दिनुपर्ने हुन्छ। के गर्ने भन्ने छनौट तपाईँकै हातमा छ। जीवन कसरी सम्झौताले भरिएको छ त भन्ने सन्दर्भमा यो सानो कुरा सुरुवातमै बताइसकेपछि आउनुहोस् अब सदाझै स्वर सम्राट नारायण गोपालको सुमधुर आवाजबाट कार्यक्रमलाई अगाडि बढाउँ। यो सम्झिने मन छ, म बिर्छु कसरी। स्वीकार्नुहोस्। उकालो हिँड्दै गर्दा जहिले अर्को उकालोको अपेक्षा गर्नुपर्छ। अनि पो ओह्रालो हिँड्दा थकाइ होइन, आनन्द आउँछ। साँच्चै नै साथीहरू, वसन्त आचार्यले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कार्यक्रमप्रति तपाईँको कुनै धारणा या सल्लाह सुझाव छन् भने तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ SSANTTALAU शान्ततलाउ@gmail.com र हाम्रो फेसबुक पेज शान्त तलाउ आरजे तुफान लाइक गरेर पनि आफ्ना विचारहरू त्यहाँ पोस्ट गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो घटना प्रसङ्ग बताउन जाँदैछु। एकपटक स्वामी विवेकानन्द अमेरिकाको भ्रमणमा थिए। अचानक एक ठाउँमा उनले देखे कि एउटा पुलमा उभिएका केही केटाहरूले नदीमा तैरिरहेको अन्डाको छिल्काहरूमाथि बन्दुकको निशाना लगाइरहेका थिए। कसैले पनि एउटा सही निशाना लगाउन सकिरहेका थिएनन्। तब विवेकानन्दले एकजना केटासँग बन्दुक मागे र आफै निशाना लगाउन थाले। उनले पहिलो निशाना लगाए र त्यो सही ठाउँमा लाग्यो। फेरि एकपछि एक गर्दै उनले 12वटा निशाना लगाए। सबै सही ठाउँमा सटिकपूर्ण तरिकाले लाग्यो। यो देखेर केटाहरू दङ्ग परे र उनलाई सोधे, स्वामीजी, यो सबै तपाईँले कसरी गर्नुभयो? आफ्नो सबै निशाना बिल्कुल सटिक कसरी लगाउन सक्नुभयो? तब स्वामी विवेकानन्दले भने, असम्भव केही पनि छैन। तिमी जे काम गर्न लागिरहेका छौ नि, आफ्नो दिमाग त्यही कामतिर मात्र लगाऊ। यदि तिमीहरूले निशाना लगाइरहेका छौ भने तिम्रो पुरै ध्यान सिर्फ आफ्नो लक्ष्यमा मात्र हुनुपर्छ। तब तिमी कहिले पनि चुक्ने छैनौ। यदि तिमी आफ्नो पाठ पढिरहेका छौ भने केवल पाठको बारेमा मात्र सोच।
साथीहरू, असम्भव केही पनि छैन। विवेकानन्दको जीवनमा घटेको यो सानो घटना प्रसङ्गपछि अब कार्यक्रमको दोस्रो लहरमा स्वर किन्नरी तारा देवीको श्रुति मधुर आवाजमा यो एउटा कालजयी गीत राख्दैछु। शर्मा हेर बोलिनमा भेट हुँदा पहिले। स्वीकार्नुहोस्। सम्बन्ध इगोको आधारमा नभई एजेन्डाका आधारमा हुनुपर्छ, ताकि एउटा एजेन्डामा बिग्रिएको सम्बन्ध अर्को कुनै एजेन्डामा सुध्रन सकोस्। साथीहरू, अशोक कुमार बस्नेतले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै कार्यक्रम शान्त तलाउमा यहाँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। यदि कुनै कारणवश तपाईँले कार्यक्रम प्रत्यक्ष रूपमा सुन्न सक्नु भएन भने नेपाली अडियो बुक एप्समा यो कार्यक्रम उपलब्ध छ। साथै हाम्रो अफिसियल युट्युब च्यानल आरजे तुफान सब्सक्राइब गरेर नियमित रूपमा त्यहाँबाट पनि कार्यक्रम सजिलैसँग सुन्न सक्नुहुन्छ। यो जानकारीपछि अब यहाँ एउटा सानो प्रेरक प्रसङ्ग जोड्न जाँदैछु। एकपटक सिकन्दर भारत आएका थिए। तब उनको भेट एकजना फकिरसँग भयो। सिकन्दरलाई हेरेर फकिर हाँस्न थाल्यो। फकिरको यस्तो चाला देखेर सिकन्दरले सोचे कि यो त मेरो अपमान हो र फकिरलाई भने, या त तिमीले मलाई चिनेका छैनौ अथवा तिम्रो मृत्यु नजिकै आएको छ। के तिमीलाई थाहा छैन म सिकन्दर महान हुँ? सिकन्दरको यस्तो कुरा सुनेर फकिर झनै जोड तोडसँग हाँस्न थाल्यो र भन्यो, मैले त तिमीमा कुनै त्यस्तो महानता देख्दिन। मैले त तिमीलाई ठुलो दिनहीन दरिद्र देख्दैछु। सिकन्दरले भने, तिमी पागल भएका छौ। मैले सारा दुनियाँ जितिसकेको छु। तब त्यो फकिरले भन्यो, यस्तो केही पनि होइन, तिमी अहिले पनि साधारण नै छौ। तैपनि तिमीले आफूलाई महान मान्छौ भने म तिमीलाई एउटा कुरा सोध्छु। मानौ तिमी कुनै रेगिस्तानमा फस्यौ र तिम्रो आसपास अनि टाढा टाढासम्म पनि कुनै पानीको स्रोत छैन र हरियाली पनि छैन जहाँ तिमी पानी खोज्न सक। तब तिमी एक गिलास पानीको बदलामा के दिन्छौ? सिकन्दरले केही बेर सोच विचार गरे र त्यसपछि भने, म आफ्नो आधा राज्य दिनेछु। सिकन्दरको यस्तो जवाब सुनेपछि फकिरले भन्यो, यदि उसले आधा राज्यमा नमानेमा के गर्छौ? तब सिकन्दरले भने, यस्तो विषम परिस्थितिमा त म आफ्नो पुरै राज्य दिन पनि तयार हुनेछु। फकिर फेरि हाँस्न थाल्यो र भन्यो कि तिम्रो राज्यको कुल मूल्य रहेछ केवल एक गिलास पानी र तिमी त्यसै घमण्डले चुर हुँदै गइरहेका छौ। यसरी सिकन्दरको गर्व माटोमा मिल्यो र उनी त्यो फकिरसँग आशीर्वाद लिएर अगाडि बढे। साथीहरू, स्वयंले आफूलाई नै महान बताउनु संसारकै ठुलो मूर्खता हो भन्ने भाव झल्काउने यो सानो प्रेरक प्रसङ्गपछि अब कार्यक्रमको तेस्रो लहरमा उदित नारायण र आदित्य नारायण झाको संयुक्त आवाजमा एउटा गीत राख्दैछु। नेपाली कथानक चलचित्र मोहनीबाट यो गाउँको ठिट्टोमा। स्वीकार्नुहोस्।
विलियम शेक्सपियरले भनेका थिए कि जिन्दगी एक रङ्गमञ्च हो र हामी त्यो रङ्गमञ्चका कलाकार हौँ। साँच्चै नै सबै मानिसले जीवनलाई आफ्नो नजरले हेर्ने गर्छन्। कसैले भन्छन् जीवन एक खेल हो, कोही भन्छन् जीवन ईश्वरले दिएको उपहार हो, कोही भन्छन् जीवन एक यात्रा हो, त कोही भन्छन् जीवन एक दौड हो र धेरै अरू कुराहरू पनि भन्ने गर्छन्। तर साथीहरू, म आज यहाँ जीवनको बारेमा केही सङ्ग्रहित विचारहरू तपाईको माझ सेयर गर्न गइरहेको छु कि जीवन के हो। मानिसको जीवन एक प्रकारको खेल हो र मानिस यो खेलका मुख्य खेलाडी हुन्। यो खेल मानिसले हरेक पल खेल्नुपर्ने हुन्छ र यो खेलको नाम हो विचारको खेल। यो खेलमा मानिस दुश्मनसँग बस्नुपर्ने हुन्छ। मानिस आफ्नो दुश्मनसँग तबसम्म बस्न सक्दैन जबसम्म मानिसको मित्र उसको साथमा रहँदैन। मानिसको सबैभन्दा ठुलो मित्र विचार हो र उसको सबैभन्दा ठुलो दुश्मन पनि विचार नै हो। मानिसको मित्रलाई सकारात्मक विचार भन्ने गरिन्छ भने मानिसको दुश्मनलाई नकारात्मक विचार भन्ने गरिन्छ। मानिस दिनमा 60,000 देखि 90,000 विचारको साथमा रहने गर्छ। अर्थात् हरेक पल मानिसले एक नयाँ मित्र या एक नयाँ दुश्मनको सामना गर्ने गर्छ। मानिसको जीवन विचारको छनौटको एक खेल हो। यो खेलमा मानिसले यो कुरा छुट्याउनु पर्ने हुन्छ कि कुन विचार उसको दुश्मन हो र कुन चाहिँ उसको मित्र। र फेरि मानिसले आफ्नो मित्रलाई रोज्नु पर्ने हुन्छ। हरेक मित्रले आफ्नो साथ अन्य कैयौँ मित्रहरूलाई लिएर आएको हुन्छ र हरेक दुश्मनले आफ्नो साथ अनेक दुश्मनहरूलाई लिएर आएको हुन्छ। यो खेलको मूल मन्त्र यही हो कि मानिस जब निरन्तर दुश्मनलाई रोज्छ तब उसलाई यसको आदत पर्न जान्छ। यदि उसले निरन्तर मित्रलाई रोज्यो भने त्यो पनि उसको आदत नै बन्न जान्छ। जब मानिसले कुनै गल्ती गर्छ र केही दुश्मनलाई रोज्छ भने त्यो दुश्मनले उसलाई भ्रमित गरिदिन्छ र फेरि मानिसले आफूमाथि काबु राख्न सक्दैन र बारम्बार ऊ दुश्मनलाई नै रोजिरहन्छ। मानिसको साथमा जब धेरै मित्र रहन्छन् तब आपसे आप उसको साथमा दुश्मनको सङ्ख्या पनि कम रहने गर्छ। तब उसले निरन्तर यो खेलमा जित हासिल गरिरहन्छ। मानिसले जब जित्छ त ऊ राम्रो कार्य गर्न थाल्छ र सफलताले उसको कदम चुम्छ। तर मानिसले हरेक पटक यो खेल हार्न थाल्यो भने ऊ निराश एवं क्रोधित रहन थाल्छ। जो मानिसले यो खेललाई खेल्न सिक्छ नि ऊ सफल हुँदै जान्छ र जसले यसलाई सम्झिन सक्दैन ऊ बर्बाद हुँदै जान्छ। यो खेलमा धेरै मानिसहरूको समस्या यो होइन कि उसले मित्र र दुश्मनलाई छुट्याउन सकेन। समस्या त त्यो हो कि उसले दुश्मनलाई चिन्दा चिन्दै पनि उसैलाई रोज्ने गर्छ। साथीहरू, जीवन के हो भन्ने सन्दर्भमा केही कुराहरू यहाँ बताइसकेपछि अब कार्यक्रमको
चौथो लहरमा पवित्र सुब्बाको श्रुति मधुर आवाजमा यो एउटा लोकप्रिय गीत राख्दैछु। पाए मैले तिम्रो चिठी प्रेमको निशानी, स्वीकार्नुस्। सुखले मान्छेलाई मक्ख बनाउँछ अनि दुःखले मान्छेलाई परिपक्व बनाउँछ। साँच्चै नै साथीहरू, लक्ष्मी श्रेष्ठले फेसबुकमा पोस्ट गर्नुभएको यो स्ट्याटससँगै अब हामी कार्यक्रमको अन्तिम प्रहरतिर पनि आइसकेका छौँ। तैपनि एउटा सानो प्रेरक कहानी भनेर यहाँबाट छुट्टिन्छु। एउटा नगरमा एकजना व्यक्ति यस कारण चर्चामा थियो कि उसको अनुहार अशुभ छ। उसको अनुहार हेरेमा सायद नै बिग्रन्छ। यो कुरा त्यो नगरमा बस्ने मानिसहरूले भन्ने गर्थे। यो कुरा जब त्यहाँको राजाको कानसम्म पुग्यो तब यस्तो धारणामाथि उनलाई विश्वास लागेन। राजाले त्यो व्यक्तिलाई आफ्नो महलमा झिकाए र अर्को दिन बिहान उठ्ने बित्तिकै त्यो व्यक्तिको अनुहार हेरे। यसरी राजा आफ्नो दैनिक कार्यमा व्यस्त भए। व्यस्तता यति धेरै थियो कि राजाले त्यो दिन खाना पनि खान पाएनन्। साँझ पर्दा नपर्दै उनलाई पुरै यकिन भयो कि यो व्यक्ति वास्तवमै अशुभ छ। उनले त्यो व्यक्तिलाई फाँसीमा चढाउने आदेश दिए। राजाको एकजना मन्त्रीले यो कुरा थाहा पायो र ऊ राजालाई भेट्न गयो। मन्त्रीले राजालाई भन्यो, तपाईले यो निर्दोष व्यक्तिलाई किन दण्ड सुनाउनु भयो? राजाले भने, यो अलक्षिणको अनुहार बिहान हेरिसकेपछि आज बिहानैदेखि खाना पनि खान पाइएन। राजाको यस्तो कुरा सुनिसकेपछि मन्त्रीले भन्यो, क्षमा गर्नुहोस् महाराज, यो व्यक्तिले पनि आज सबैभन्दा पहिला तपाईको अनुहार देख्यो र बेलुकी यसलाई मृत्यु दण्ड सुनाइयो। अब तपाईँ आफै तय गर्नुहोस् कि को धेरै अशुभ हो, तपाईँ या ऊ। राजाले मन्त्रीको सबै कुरा बुझे र त्यो व्यक्तिलाई मृत्युदण्ड दिइएन र सम्मानपूर्वक उसको विदाई गरियो। साथीहरू, त्यसकारण कुनै पनि व्यक्तिको अनुहार अशुभ या ऊ अलक्षिण हुँदैन। यो त भगवानको देन हो। कसैलाई पनि अशुभ या अलक्षिण देख्ने या सोच्ने त्यो हाम्रो आफ्नै ढङ्गमा निर्भर गर्छ। यस्तो सोचले हामीलाई पछाडि धकेल्छ। तर हेर्ने दृष्टिकोण सही भयो भने जिन्दगी पनि सुनौलो हुन्छ। यस सानो प्रेरक कहानीसँगै आजको लागि कार्यक्रम शान्त तलाउको निर्धारित समय पनि समाप्त भइसकेको छ। कार्यक्रम अन्त्यसम्म सुनेर साथ दिने तपाईँ तमाम आदरणीय साथीहरूलाई धेरै धेरै धन्यवाद। सधैँ यसरी नै तपाईँको साथ पाउन सकियोस्। अर्को साता यस्तै समय यही स्टेसन यही बार अनि यस्तै रमाइलो परिवेशमा पुनः भेटघाट गरौँला। त्यतिन्जेलसम्मको लागि प्राविधिक सहकर्मी माधव कँडेल अनि सहयात्री रेडियोका सम्पूर्ण प्राविधिक साथीसँगै म तुफान बाबु पनि आज्ञा चाहन्छु। र जाँदै नारायण खनालले फेसबुकमा सेयर गर्नुभएको एउटा स्ट्याटस आज यहाँ भन्न मन लाग्यो। कोही हृदय कारभित्र, कोही हृदय भट्टीभित्र, अचम्मको महिना
मङ्सिर। हस्त नमस्ते, शुभरात्रि।